नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीभी चैट में म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँ सामुन्ने उपस्थित हुनुहुन्छ। राधा कृष्ण मैनाली वहाँ वरिष्ठ वामपंथी नेता हुनुहुन्छ, एउटा अनुभवी व्यक्ति, पूर्व मंत्री, समग्र विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई पनि अलिकति नेकपा एमालेको नेता भए पनि अलि स्वतन्त्र चक्षुले हेर्ने गर्नुहुन्छ। राधा कृष्ण मैनाली पछिल्लो समयमा विकास भएको राजनीतिक घटनाक्रम यसो हेर्दा बृहत वाम गठबन्धन अर्थात् बृहत भन्दा पनि हुन्छ प्रयत्न सम्पूर्ण नेपालका कम्युनिस्ट पार्टीहरूको एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने लक्ष्यका साथ वाम गठबन्धनको घोषणा भएको छ। छ बुधे सहमति पत्र सार्वजनिक भयो, त्यसको प्रतिक्रिया स्वरूप नेपाली काङ्ग्रेसले पनि प्रयत्न गर्यो बृहत लोकतान्त्रिक गठबन्धन अर्थात् कम्युनिस्ट भर्सेस डेमोक्रेट भन्ने यस्तो आशयका साथ उपस्थित भएको छ। भलै दुवै पक्ष असाध्य ठुलो सकसमा छन्, कसले कहाँ टिकट पाउने, कसरी तालमेल गर्ने, कसरी अघि बढ्ने, ठुलो सकसमा नेपालको राजनीति फसेको छ। यसै मेसोमा आजबाट सम्भवतः संसदको अर्थात् यो दोस्रो संविधान सभाले स्थापित गरेको सांसदहरूको आजबाट म्याद समाप्त हुँदैछ। यसरी हेर्दा कतै टसलमा पनि नेपालको राजनीति जान्छ कि, चुनाव हुन्छ कि हुँदैन, संविधान कार्यान्वयनको विषय के होला, राजनीतिले ठिक मार्ग तय गर्ला कि नगर्ला भन्ने प्रश्न ज्यूका त्यूँ अहिले पनि छ। एउटा अनुभवी नेताको नजरमा वाम गठबन्धन र कम्युनिस्टहरूको एउटै कम्युनिस्ट पार्टी निर्माण अनि बृहत लोकतान्त्रिक गठबन्धन यसले नेपालको राजनीतिमा पार्ने प्रभाव, अन्तर्राष्ट्रिय तागतहरूको नेपाल उपर हेर्ने दृष्टिकोण र यो सम्पूर्ण राजनीतिक घटनाक्रम जसरी अघि बढिरहेछ यसको पछाडिको कारण के हुनसक्छ, आफ्नो ढङ्गले लेखाजोखा विश्लेषण पनि मानिसहरू गरिरहेछन्, विश्लेषणात्मक र केही सूचनामूलक पनि हुनसक्छ, कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद, धन्यवाद। मैले तपाईँलाई एउटा एमालेको नेताको रूपमा होइन, एउटा अनुभवी नेता, नेपालको वाम राजनीति मात्र होइन समग्र राजनीतिलाई राम्ररी बुझेको व्यक्तिको रूपमा मैले आज प्रस्तुत गर्न चाहेँ। वाम गठबन्धनको घोषणा भयो, छ बुधे सहमति पत्र सार्वजनिक भयो र यसलाई एउटै कम्युनिस्ट पार्टी निर्माण गर्ने नेपालको कम्युनिस्ट पार्टी भनेर भनिएको छ, नेपाल कम्युनिस्ट पार्टी बनाउने एउटै कम्युनिस्ट पार्टी यस्तो लक्ष्य पनि राखिएको छ। मानिस बारम्बार काहीँ न काहीँ शङ्काको दृष्टिकोणले नेपालको राजनीति नेतृत्व पङ्क्तिलाई हेर्ने गरिन्छ। यसको पछाडिको कारण चाहिँ आन्तरिक मात्रै छैन, बाह्य पनि छ भन्ने एउटा दृष्टिकोण छ। एक नम्बर दुई, यो घिउ बेचुवा र तरवार बेचुवाको मित्रालाप छ, यसले एकतामा चाहिँ जाँदैन, यो चुनाव भयो भने त्यसपछि फेरि समस्या सिर्जना हुन्छ, यस्तो विश्लेषण गर्छन् राजनीतिक पण्डितहरू पनि कहीँ कहीँ यो विषयलाई उठान गर्छन्। तपाईँको अनुभवले के बताउँछ र के देखिएको छ, विश्लेषण सुनाउँ त यसो पर। ठिक छ, त सबभन्दा पहिले त यहाँले बोलाउनु भयो त्यसको लागि धन्यवाद। मैले भन्ने धारणाको सेरोफेरोको समग्र करिब करिब तपाईँको विश्लेषण तपाईँसँगै अगाडि आइसकेको छ। म चाहिँ अब अहिले देशमा एउटा अनौठो करिब यो दसैँको सन्दर्भ पछाडि वाम गठबन्धनको जुन एउटा नौलो अभियान, नौलो त नभनु एउटा महत्त्वपूर्ण अभियान जुन अगाडि आयो, करिब यो 55-56 वर्ष पहिलेदेखि विभाजित कम्युनिस्ट आन्दोलन, अब यसचोटि पहिले पुष्पलाल मनमोहन समूह हुँदै झापा आन्दोलनबाट बनेको एमाले, अनि मोहन विक्रम सिंहको स्कुलिङबाट अगाडि बढ्दै बढ्दै गएर बनेको माओवादी केन्द्र, यी दुईवटा शक्ति नै नेपालमा कम्युनिस्ट आन्दोलनमा राम्रा नराम्रा जे जे बोके पनि दुईवटा विशाल नेपाल स्तरका विशाल सङ्गठन बोकेका विचारधारा बोकेका दुईवटा सङ्गठन थियो। यिनीहरूको बिचमा प्रतिस्पर्धा बडो तितो, मैले लामो बताइरहनु पर्दैन, अनि कहिले कहिले मिलिमिली जस्तो गर्ने, अनि थाल नजिकै नजिकै मिल ल्याउने, फेरि थालले नै झम्टा झम्टी गर्ने स्थिति बन्दै अगाडि आइरहेको बेलामा झट्ट हामी चुनावी तालमेल मात्रै होइन पार्टी एकता गर्छौँ भनेर अस्ति 17 गते जे घोषणा भयो, यसले नेपालको पोलिटिक्समा र साथसाथै नेपालमा प्रभाव जमाउन खोज्ने अन्तर्राष्ट्रिय शक्तिहरूको नजिकमा पनि एउटा तरङ्ग ल्याएको छ। अब
अब यसमा नै यहाँले भने जस्तै यो कसरी भयो भन्ने कुरा देखि लिएर यसलाई कसले मिलायो भन्ने कुराहरुमा पनि विभिन्न बीचमा राजनीतिक मान्छेहरुको बीचमा आफ्ना मूल्यांकनहरु अगाडि छन् भने चाहिँ कसैले एकथो भन्छ कसैले अर्कोथो भन्छ सबै कुरा मिलिरहेको छैन अब मलाई लाग्छ स्वयं एमाले नेताहरु स्वयं अनि स्वयं माओवादी नेताहरुलाई पनि सबैलाई यो कसरी भयो भन्ने उनलाई पनि थाहा छैन ती पनि रहस्यको विश्लेषण छ जो जसले अन्डाले हात्ती छामे जे जे छाम्यो त्यही त्यही कुरो बताउँदै अगाडि आछन् त यो सन्दर्भमा मलाई चाहिँ के लाग्छ भने यसको परिणाम के आउला हामी फेरि विवेचना समय रह्यो भने गरौँला त्यसले कति राम्रा एस्पेक्टहरू ल्याउला कति नराम्रा कुराहरू लिएर आउला भन्छ त्यसमा पनि मलाई चाहिँ युनिटीले मूलत देशमा युनिटी साँच्चै भयो भने वाम युनिटीले देशमा प्रभाव त पार्छ नि त्यसले राम्रै प्रभाव पार्छ भन्ने मलाई लाग्छ तर कसरी यो युनिटी भयो होला भन्ने सवालमा मलाई लाग्छ दुईवटा कारण खास गरी भित्री देशभित्रको कारण र त्यो देशभित्रको कारणलाई पुष्टि गर्ने देश बाहिरका कारण दुईवटा कारण छन् यसमा अति देशभित्रका कारण त मान्छेले धेरै छाम्न सक्छन् त्यहाँ पनि मलाई लाग्छ देशभित्र यसो हेर्दाखेरि यो स्थानीय निर्वाचनको पछिल्लो परिणाम आइसकेपछि माओवादी केन्द्र अलिक सङ्कटमा पऱ्यो तेस्रो पोजिसनको पनि साह्रै कमजोर तहमा उभिनु एउटा कुरो भयो त्यसका साथसाथै नेकपा एमालेमा एमालेको नेता पार्टी अध्यक्षको रूपमा केपी ओली उनको एकमात्र टार्गेट त्यो सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा म चाहिँ आँखाले चाहिँ छोपिराखेको बेलामा यो दुई नम्बर क्षेत्रमा चाहिँ एमालेको वर्चस्व अलिक कमजोर भइसकेपछि कहीँ पाँचौँमा पुग्यो होइन त्यहाँ त पाँचौँमा पुगिसकेपछि होइन पपुलर मत त अलिअलि हो तर आम साइकोलोजीमा ऊ तल झऱ्यो भन्ने कुरो भयो यसले उहाँको पनि मनमा के चिसो लाग्यो होला भने कहीँ यो लहरमा चाहिँ यसै गरी डिप्रेसको डिप्रेस भएर गयो भने त सिंहद्वारको कुर्सीमा त मेरो आँखा मात्रै लाग्ने भयो बस्न त नपाइने भयो त्यो डर सायद उहाँको बिचमा पनि बढ्यो यिनी दुईवटा खेल भइराखेको बेलामा फेरि एमाले बिचमै फेरि मेरो विश्लेषण कस्तो छ भने एमाले चाहिँ पछिल्लो समयमा गुटगत राजनीतिले झाङ्गिया छ अब एमालेमा मुख्य त दुई खालका गुट एउटा भारतको नजिकमा बसेर भारतीय शक्ति मार्फतै पोलिटिक्स गर्नुपर्छ भन्ने कमेडी माधव नेपालको नेतृत्वको एउटा गुट अब एमाले भित्र निकै प्रबल छ त्यसमा थुप्रै यता र उता खेल्ने अवसर पर्दाखेरि जहाँ बलियो हुन्छ त्यतिपट्टि लाग्ने नेताहरूको पनि चलखेल चर्कै छ अब अर्कोमा चाहिँ पछिल्लो महाकाली सन्धिमा जे भए पनि अब ओलीजीले के प्रश्न पार्नुभएको छैन भने महाकाली सन्धिमा पानीमा ठगिने कुरो उहाँले नबुझेर गरे आऊ कि बुझेर गरे आऊ अहिलेसम्म त उहाँले प्रश्न पार्नु अहिलेसम्म भनेको छाँटले त बुझेरै देशमा पानीको सङ्कट पर्छ पानीमा हामी ठगिया छौँ भने बुझेरै उहाँले महाकाली सन्धिमा लाग्नुभएको भन्ने कुरो अहिलेसम्मको बुझाइ हो त्यसले त्यसको उहाँले खण्डन गर्नुभएको छैन तर पछिल्लोचोटि खास गरी बुटोलको पार्टी महाधिवेशनमा उहाँले चुनाव पार्टी अध्यक्षको चुनावमा उहाँले हार्नुभयो र झलनाथजीले जितिसकेपछि अनि म हाम्रो माधव नेपालजीले दुई ठाउँमा चुनाव हारेर उहाँ प्रधानमन्त्री बनिसकेपछि उहाँ महाकालीको मुहानमा जुन बहस गर्नुहुन्थ्यो त्यो बहसबाट अलिकति फुत्किनु भयो फुत्किँदैपछि गएर संविधान बनाउने कुरो उहाँ पनि मलाई लाग्छ चाहिँ इन्डियाको के आग्रह थियो त्यो बाहिर सार्वजनिक त छैन तर बुझिने कुरो के थियो भने यो संविधानको धर्मनिरपेक्षता भारतीयहरूलाई त्यति मन परेको छैन थिएन त्यही भएर उनीहरू यसलाई सोच्नको लागि बार बार नेपाली नेताहरूलाई आग्रह गर्दै आएको थिए र ती आग्रह गरिएका नेपाली नेताहरूले हुन्छ भने टाउको हल्लाउँदै आएको थिए तर संविधानमा त्यो कुरो लागु भएन अनि संविधान त्यसलाई रोकेर के छलफल गर्न भारतीय नेताहरूले खोजे त्यो गर्न ठ्याक्कै नमान्ने अगुवामध्येको चाहिँ एमाले नेता केपी ओली भए भने चाहिँ त्यसलाई साथ प्रचण्डले पनि दिए घिसेपिटे सुशीलले पनि त्यसमा नाइ भन्न नसकेपछि संविधान घोषणा भयो संविधान घोषणा भएपछि भारतीय दबाब जसरी आयो नेपालमा नाकाबन्दीको दबाब त्यसमा कति जानेर हो कति राष्ट्रियमा चाहिँ फिलिङ भएर हो कति संयोगले चेपेर हो त्यतिखेरको भर्खरै बनेको सरकार केपी ओलीजीको सरकारले त्यो नाकाबन्दीको मा झुकेर नमस्कार गर्ने भन्दा पनि उठेर प्रतिवाद गर्ने मानसिकतामा उपुग्यो त्यसले देशमा एउटा नयाँ साइकोलोजी एमालेको बिचमा एमाले नेताको बिचमा ल्याएर पिपुलको सपोर्ट जानेर नजानेर त्यो पिपुलको सपोर्ट धेरै बलियो भयो त्यसपछि एमालेभित्रको राजनीति साह्रै दुर्भीकरण भयो एमाले बिचमा मलाई लाग्छ चाहिँ त्यहाँ एमाले बिचमा खास गरी माधव नेपालजीको जुन गुट हो म चाहिँ त्यो गुटका बिचमा तिनवटा विकल्प मात्रै आएँ
अब ओलीजीले के गरे उहाँको चलाखाई हो कि जानेर हो कि नजानेर उहाँले हर बैठक गर्ने जस्तो झलनाजीको बेलामा त्यति बैठक हुँदैन थिए ओलीजीको बेलामा बैठक विभिन्न कमिटीका स्थायी कमिटीका केन्द्रीय कमिटीका पोलिटब्युरोका बैठक हुने त बैठक भने चाहिँ ठ्याक्कै अनुमोदन गर्ने शैलीमा आउने हो प्रस्ताव अध्यक्षले राख्ने अनि त्यसलाई कि त बहुमत पुर्याएर उल्टाउनु पऱ्यो कि त समर्थन गर्नु पऱ्यो यो स्थितिले चाहिँ माधवजीहरू चाहिँ जो भारतको अलिक नजिकमा बसेर पोलिटिक्स गर्नुपर्छ भन्ने मान्यता राख्ने त्यो गुट थियो त्यो गुट साह्रै अप्ठ्यारामा परेर कि त उसले अब चुप लागेर बस्नुपर्ने भयो पार्टीभित्रको चलखेललाई छोडिदिएर अफिसियल जे निर्णय आउँछ त्यसलाई फलो गरेर जानुपर्ने स्थिति आयो कि त विद्रोह गरेर अलग पार्टी बनाउनु पर्ने स्थिति आयो यी दुइटै गर्न नसक्ने तेस्रो केही उपाय खोज्नु पऱ्यो यो चाहिँ उहाँहरू अलग जान पनि नसक्ने चुप लाएर बस्न पनि नसक्ने स्थिति आइसकेपछि अब तेस्रो उपाय सायद मलाई चाहिँ यही ब्लकबाट धेरै खोजियो अब यही खोज्ने सिलसिलामा नै उहाँले चाहिँ अब किन ओलीजीलाई साइजमा लिएर आएर एमालेलाई धेरै चाहिँ भारतको अथवा राष्ट्रियताको नाममा भारत विरोधी बन्न नदिएर अथवा चिनको धेरै नजिकमा जान नदिएर भारतीय हितको संरक्षण गर्ने कुरोमा लागिरहेको भन्छ शक्ति अब अरिएपछि यसले के भने अब यसलाई कसरी चाहिँ एउटा भारतको समदुरीमा लैजाने अथवा भारतको हितार्थी लैजाने भन्ने कुरोमा सायद मलाई लाग्छ उहाँहरूको बिचमा र उहाँहरू मार्फत भारतीय मित्रको बिचमा पनि धेरै कसरत भयो होला यही कसरतको परिणाम उहाँले के देख्यो भने अब यो वाम एकताको नाउँमा माओवादी केन्द्र लगायतका बाबुराम हेर्देश त्रिपाठीहरू सबैलाई एमालेमा लिएर आयो भने त भारतीय सत्ता पक्षको अलिक खिलाफमा बसेर नेपालको राष्ट्रियताको नाममा अगाडि जाने ओलीजीको चिन्तन त कर्नर पर्ने हो यो कर्नर पार्ने खेलकै नाउँमा यसो हेर्दा वाम एकता जस्तो हिजो ओलीजीले राष्ट्रवादको नाममा भारतको विरुद्धमा जे गर्दाखेरि उनीहरू कर्नर परेको थियो ठ्याक्क अहिले त्यस्तै कर्नरमा ओलीजीलाई पार्ने नाउँमा वाम एकता अगाडि आयो देखिँदाखेरि केपी ओली भिक्ट्री अर्थात् विजेता जस्तो देखिन्छ तर भोलि नतिजामा काहीँ न काहीँ उनलाई अप्ठ्यारो ठेस होइन यो एकता हुने हो भने उहाँले पद त पाउनु होला तर हिजोको झैँ भारत विरोधी अभियानमा एउटा महिषा अथवा राष्ट्रियवाद राष्ट्रवादको नाउँमा हिजो आफ्ना कुराहरूलाई छोप्दै राष्ट्रिय चुलीमा पुग्ने जुन उहाँको महत्त्वाकाङ्क्षा हो त्यसमा अप्ठ्यारै छ नथी लाग्छ भन्छ अब मलाई लाग्छ उहाँ अर्को भाषा भन्यो भने अलमहत्त्व पर्नुहुन्छ किन एकताकै नाउँमा अहिले नै एमाले 60% मात्र झरिसक्यो 60% माधवजीहरूको पनि हिस्सा होला उहाँकै हिस्सा मात्रै 60% त हुँदैन भनेपछि अब भोलिको एकीकृत नेकपा एकीकृत नेकपामा त उहाँ अलमल पार्ने जस्तो सम्भावना भइहाल्यो अब यो खेल भएको अहिले मान्छेले जे भन्छन् अहिले म यसो हेर्छु अलिक सतहमा बस्ने मान्छेहरू यो एकता कम्युनिस्टले नै गराए कम्युनिस्टको एकता भनेर चिन्तित इङ्कित गर्ने मान्छेहरूको सङ्ख्या ठुलो छ सजिलो पनि छ भन्न पनि सजिलो भयो तर त्यसो किन होइन होला भन्ने मेरो विश्लेषण लाग्छ भने हिजो ओलीजी प्रधानमन्त्री भएको बेलामा प्रचण्ड एमालेसँगै हुनुहुन्थ्यो अब एमालेसँग हुँदा हुँदै भित्रै गठबन्धन के थियो भने 73 वैशाखमा आइपुग्दा नपुग्दै ओलीजीले राजीनामा प्रधानमन्त्री छोडेर प्रचण्डजीलाई प्रधानमन्त्रीको पद सुम्पिने समझदारी थियो त ओलीजी त्यहाँ आइपुग्दा नपुग्दै उहाँलाई जे लाग्यो भारतलाई पनि पछाडियो पार्टीभित्रको हिरो पनि मै भएको छु चिन मसँगै छ भन्ने नाउँमा उहाँले हिजोको समझदारीमा प्रचण्डलाई पद छोड्नुपर्ने उहाँले ठान्नु भएन अलिक जालझेल गर्नुभयो र उहाँले मान्छे प्रचण्डलाई लखेटिदिनुभयो भने चाहिँ त्यो लखेटेको कुरो त अहिले प्रचण्ड सरक उहाँसँग आएको कुरोले पनि जस्तो उहाँले लखेट्ने बेलामा त सबै इन्डियाले बोकेर लिएर गयो भने हल्ला गर्नुभयो इन्डियाले लगेको भए अहिले इन्डियाबाट कसरी पठाएको थियो भन्नुभयो अहिले इन्डियाले पठाएको उहाँ त्यो पनि भन्नुहुन्न त्यो मेरो मात्रै विश्लेषण हो कि उहाँ यसको दाउपेजमा डिजाइनिङ गर्नेमा दक्षिणहरूको हात छ भन्ने मेरो चाहिँ विश्लेषणको मान्यता हो अब त्यो भएको हुनाले भन्छ अब अहिले चाहिँ मलाई लाग्छ चिनियाहरूले भन्ने बित्तिकै त्यतिखेर पनि केपीलाई चाइनिजहरूले प्रचण्डलाई साथ नछोड भन्ने कुरो मात्र बार बार भनेकै हो मलाई प्रधानमन्त्री छोडेर पनि तपाईँ वाम मोर्चालाई यो अहिले भइरहेको वाम मोर्चालाई टिकाउनुहोस् ताकि प्रचण्ड तपाईँहरू मिलेर स्थिर सरकार दिनुहोस् चुनावमा जानुहोस् भन्ने कुरा भन्दा भन्दै पनि ओलीजी आफ्नो त प्रधानमन्त्री छोडेर म चाहिँ बालकोट बसेर पोलिसी बनाउने कुरोमा जानुभन्दा यहीँ बसेरै प्रचण्डलाई थर्काउने कुरोमा जाँदाखेरि त्यो मोर्चा टुट्यो अब त्यतिखेरको त्यो गतिविधि प्रचण्डलाई पनि थाहा छ चानिजीले भनेर पनि ओलीजीले मान्नु भएन भन्ने कुरो उसले बुझेपछि अब अहिले नै चानिजीहरूले भन्दा अब भोलि टिका दाउपेचमा चाहिँ चानियाले भने चाहिँ ओलीले मान्छन् भन्ने कुरो पत्याउनु प्रचण्डलाई त्यति सजिलो स्थिति छैन त्यहाँ मलाई लाग्दैन कि अब चाइनिजले भन्ने बित्तिकै उसले प्रचण्ड पनि पत्याएर यो मोर्चामा आए भन्ने तर्क र उनीको स्वभाव
प्रचण्डजीको स्वभावलाई हेरेर पत्याउने खालको राजनीति तर्क निस्किँदैन अनि ननिस्केपछि अब फेरि किनभने चाहिँ वाम र एकता गर्नको लागि इन्डिया चाहिँ दक्षिण किन लालायित भयो होला त किन उनीहरू त कम्युनिस्टको पक्षधर त होइनन् चिनियाहरू जस्तो यो तर्कमा मलाई के लाग्छ भने अब यो इन्जिनियरले के गल्ती गरे भने यो पछिल्लो समयमा संविधान निर्माण भइसकेपछि अब यो नाकाबन्दीको हतियार लिएर मधेसीलाई प्रयोग गर्दै नेपालका पोलिटिसियनलाई आफ्नो क्याप्चरमा ल्याउने जे प्रक्रिया सुरु गरे त्यो अत्यन्त गलत थियो अत्यन्त घातक भयो उनीहरूको निम्तिमा चाहिँ त्यसले गर्दा एमालेको पोजिसन सट्टैमाथि आयो अब एमालेलाई साइज नगर्ने हो भने उनको उनीहरूको दृष्टिमा नेपालको पोलिटिक्स भारतको भारतमा सङ्कट ल्याउने अथवा भारतलाई ले जे भने त्यो नमान्ने रूपमा धेरै अगाडि जान्छ अब यसलाई ट्रेडिसनल पाराले मधेसीलाई च्यापेर काङ्ग्रेसलाई च्यापेर मात्रै यो स्थिति कन्ट्रोल हुने स्थिति उनले देखेनन् चुनाव हुने बित्तिकै एमाले सबै मेजोरिटी ल्याउला बहुमत ल्याउला बहुमत आएन भने पनि ऊ निकै टाढा नसक्ने शक्तिको रूपमा अगाडि आउँछ भन्ने कुरो यो स्थानीय निर्वाचन पछाडिको चलखेलले पनि देखायो त्यसपछि अब यो नयाँ पोलिटिक्स उनले के सोचे भने अब एमालेलाई नै एमालेभित्रै चाहिँ अलमतमा पारेर ब्यालेन्समा नराख्ने हो भने त यसरी त डाउलो रोने भयो अब यो खेलको निम्ति एमाले भित्रैबाट का साथीहरूको सल्लाह सुझाव समेतमा अब यो ठ्याक्कमा चाहिँ वाम एकीकरण लिएर आउँदा म चाहिँ यो अभियान सुरु गरेर लिएर आउँदा अब चुनावी तालमेल पनि हुने अनि वाम एकता पनि हुने एउटा साह्रै सुन्दर नारामा चाहिँ यो अगाडि आउँदा अब ओलीजीले अब त नाइ भन्न सक्ने स्थिति पनि छैन ल भनेर जाँदा आफू कमजोर भइयो भन्ने कुरो पनि जान्दा जान्दै हेर्दा हेर्दै भाउजू विधुवा बहिनी भने जस्तो हेर्दा हेर्दै आफू चाहिँ सानो अवस्थामा पुगेको अप्ठ्यारो अवस्थामा पुगेको कुरो उहाँलाई अनुभूत हुने जस्तो हिजो त्यसको विकल्प भएन किन स्थिति जसरी अगाडि आयो किन अब प्रचण्डलाई पनि सजिलो प्रचण्डलाई ग्यारेन्टी के कुरो हो भने उहाँ आफ्नै चुनाव चिन्हमा चाहिँ यो चुनाव लड्दै हुनुहुन्छ अब भोलि इनकेस पदीय जुन अहिले भागभन्डा होला भने चाहिँ अब ओली मेरो अन्दाजमा ओलीजी प्रधानमन्त्री नै हुने किन उहाँको टार्गेट त्यसैमा छ अब पार्टी अध्यक्ष त त्यसो भएपछि त प्रचण्डलाई छोड्नुपर्ने स्थिति आयो यी दुईवटा बाँडफाँट राम्ररी मिलेनन् भने चाहिँ अलग बस्ने हैसियत त प्रचण्डको छँदैछ जो त्यही ग्यारेन्टी छ त्यो ग्यारेन्टी भएको हुनाले त्यो त्यस आफ्नो चुनाव चुन्न भएपछि त पार्टी त कोल्याप्स भएको छैन नि यो ग्यारेन्टी भएको हुनाले पदमा बाँडफाँटको पदको ग्यारेन्टी त्यो आफैमा भयो सायद यो बुद्धिमा चाहिँ राम्ररी आज त्यसमा पनि अब एमाले बिचमै पनि अब आफ्नै बुद्धिले पनि अनि हिजो पनि त वामदेवले सहमति भएकै भने बुरुको अभिधान केपी नमाने हो अब भोलि त योभन्दा ठुलो शक्ति सहमति भयो यसो यस्तो भएको थियो भन्ने कुरोमा त अगाडि आउने भयो त्यहाँभित्रकै प्रेसर पनि सुरु हुने भयो यी सारा कुरोले गर्दा चाहिँ मलाई लाग्छ कि चाहिँ यो बिग पावर इन्डियालाई अब नयाँ रूपले अगाडि जानमा चाहिँ एमालेलाई चाहिँ हिजोको एमाले भन्दा पनि भारत परस्त एमाले बनाउने कुरोमा नै उनीहरूले आफ्नो बुद्धिमानी देखे र त्यही बुद्धिमानी भएर एकता अगाडि आएको छ अब यो एकताको खिलाफमा जान सक्ने स्थिति देशभित्र छैन बडा खतरनाक खेल भएछ कि यसो सरसर्ती हेर्दाखेरि नेकपा एमाले जुन ढङ्गले अघि बढिरहेको थियो एउटा देशभक्ति नारा लिएर अघि बढ्यो नेपालीजनले काहीँ न काहीँ पत्याए उनलाई रेस्पोन्स गरे सबभन्दा ठुलो पार्टी स्थानीय तहको चुनावमा समग्रमा देशव्यापी हेर्दा बनाए तर यो चक्रव्यूह जुन यहाँले जसरी कुरा गर्नु यो चक्रव्यूहमा यो एमाले फस्दैछ अर्थात् नेपालको आन्तरिक राजनीतिमा प्रभाव पार्ने जुन बाह्य तागतको हामी कुरा गर्छौँ त्यसको पकड यथावत अझ मजबुत अलि बाङ्गो पाराले घुमाउरो पाराले देखिने रहेछ अब यो बताइदिनुहोस् त यो विषयको नि तपाईँ व्याख्या गर्नुहोला साँच्चै कम्युनिस्ट पार्टी यो चुनावपछि एउटा बन्छ एमाले र माओवादी केन्द्र अनि बाबुरामजी एउटै भन्छ बाबुराम त कम्युनिस्टहरूको भविष्य नै छैन विकल्प भन्दै हिँड्नु भएको थियो के होइन यो म यसमा जानुभन्दा अलिक अगाडि एक दुई मिनटमा के प्रश्न पार्न चाहन्छु भने यो बिग पावर यसमा मान्छेले के भन्छन् होइन यो त भारतले त गर्नै सक्दैन भन्ने तर्क गर्ने मान्छेहरू पनि छन् भने चाहिँ बिग पावरलाई के हुन्छ भने यो सिद्धान्त दर्शनको केही अर्थ छैन के अब त्यो यहाँ साना देशका ती पावरहरूले आफ्नो सेवा कति गर्छन् भन्ने कुरा बस यदि एमाले कट्टर बच्चा माध्यम क्रान्तिकारी हतियार बोक्ने क्रान्तिकारी भएर भने भारतीय सेवा चाहिँ मा चाहिँ अवरोध नगरिदिने भयो भने भइहाल्यो
त्यसकारण यो अहिले मा चाहिँ वामपन्थी गठजोड हुनमा इन्डियालाई बाहिरी रूपमा त अलिकति चिन्ता प्रकट गर्ने हुन् किन्तु देखाउनु पनि पर्यो अब भित्री रूपमा मलाई लाग्छ कि एउटा प्रो इन्डियन फोर्स देशमा बलियो बनाउने कुरोमा उनले चाहिँ अलि अलि नयाँ सिराले नयाँ बुद्धि लडाएका छन् र देशभित्रका नेताहरूको बुद्धि भुट्दै अगाडि आएका छन् अब यो किन गर्नु पर्यो भन्दा काङ्ग्रेस अहिलेसम्म नेपालमा भारतको हितको प्रतित्व गर्ने भनेको नेपाली काङ्ग्रेस थियो पछिल्लोचोटि यो गणतन्त्र आइसकेपछि मधेसीहरूको शक्ति अलि अझ बाँच्छ त्योभन्दा पनि मुखर भारतीय मुखर भएर अगाडि आयो त यी दुइटै शक्ति अब चाहिँ मधेसीहरू के भने पोलिटिकल पार्टीको हैसियतमा अगाडि आउन सकेनन् एकदम गुट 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 हुँदै तिनवटा पार्टी पन्ध्र अठारवटा पुगेर अब अहिले तिनवटा शक्तिको रूपमा अगाडि आएका छन् उनीहरूको पोलिटिकल कल्चरै एउटा पार्टी बनाएर जाने स्थितिको बनेन अब उनीहरू बनिहाले पनि उनीहरू देशीय रूपमा जतिसुकै तराईको प्रतित्व गराएर अगाडि जाने भने पनि राष्ट्रिय दल उनीहरू हुन सक्दैन क्षेत्रीय दल मात्रै हुन्छन् अब नेपाली काङ्ग्रेसमा पछिल्लो समय के हो भने उनीहरूको खास गरी कोइराला फ्यामिलीको नेतृत्व काङ्ग्रेसले छुटाइसकेपछि मैले शेरबहादुरजी आएकोमा मलाई कुनै विमति त होइन तर स्थिति कस्तो बन्यो भने अब त्यहाँ वैचारिक नेतै भएनन् तिन चारवटा चम्का भए काङ्ग्रेस चाहिँ भने न मैले त्यहाँ सबभन्दा बिजाएको मन्त्री 15 जनाको मन्त्री तोक्न काङ्ग्रेसलाई 1 महिना लाग्यो त्यो हालतको एउटा प्यासिभ गुट गुटको तानातान भएपछि अब यसले देशलाई पुरै प्रतिनिधित्व गरेर देशमा नेपाली काङ्ग्रेसको एउटा सशक्त सरकार बन्न सक्ने सम्भावना कम हुँदै गयो अब यो एकदम डाइङ रूपमा बसेको नेपाली काङ्ग्रेस फोर्सलाई मात्रै पत्याएर भारतले त आफ्नो हितको या सुरक्षा गर्न नसक्ने भयो त्यो भएपछि यिनीहरूले नयाँ सिराबाट सुरु गर्न खोजिया हुन् र सायद मलाई चाहिँ यो कार्डमा चाहिँ हिजोभन्दा अझ बलियो होला त्यसले काङ्ग्रेस चाहिँ मृत्युको सन्निकटतर्फ यसै रूपमा जाने हो भने त्यसतर्फ उन्मुख छ अब यसले केही पनि गर्छ काङ्ग्रेसलाई अलिकति एक्टिभ बनाउन पनि मान्छे भूमिका खेल्छ किन सबै काङ्ग्रेस भित्रको अन्तर्विरोध कमजोर जस्तो 5-7 दिनमै उनीहरूका आन्तरिक गठजोडहरू कमजोर हुँदै गएका छन् आन्तरिक सुलह अलिक बलिया हुँदै गएका छन् मधेसीसँगको तालमेल अलिक बलिया हुँदै गएका छन् मधेसीहरू पनि अब ठुला धेरै पार्टीबाट थोरै पार्टी हुँदै काङ्ग्रेससँग सहकार्य गर्ने कुरोमा अलिक सहज हुँदै आएका छन् तैपनि त्यसमा बार्गेनिङ धेरै चर्को छ तर पनि हिजोभन्दा अलिक फरक रूपले सोच्न थालिएको छ भन्दा त्यसले एउटा पुँजीवादी चाहिँ एलायन्स पनि अलिक बलियो भएर अगाडि जान सक्ने सम्भावना छ वाम एलायन्स जतिसुकै बलियो भए पनि मैले त्यसको परिणाम त भनिसकेँ किन्तु जतिसुकै सशक्त भए पनि भारतलाई त्यसलाई बिजाउने स्थितिमा त्यो जान नसक्ने स्थितिमा पुगिसक्यो अब यो हालतले मा चाहिँ यो अहिले देशको यो मा चाहिँ नयाँ एलायन्स अगाडि आएको अब यसले मलाई लाग्छ यसको अलिकति म पक्षमा के लाग्छ भने अहिले 2-4 नयाँ राम्रा कुरा पनि गर्छ एलायन्सले मान भोलि एलायन्स पुरा भयो भने हुनु नहुने त्यसको एलायन्स भएर एकीकृत भयो भने एकीकृत नभए पनि एकीकृत भन्न नभइकन त्यसको अर्थै छैन एकीकृतमा जान्छ यो अनि म अलिक व्याख्या गरौँला एकीकृत यदि हुने भयो भने यसले साना पार्टीहरूको देशमा हैसियतलाई कमजोर बनाउँछ साना पार्टीको हैसियत कमजोर बनाउने भनेको चुनावमा आर्थिक चलखेल कमजोर हुन्छ भन्छ दुईवटा भन्छ अब यसले चाहिँ अनि अनैतिक रूपले एउटा असान्दर्भिक रूपले सरकार फेल गरेर फेरि सत्ता केन्द्रितै चाहिँ मात्रै पोलिटिक्स गर्ने जुन अहिलेसम्मको माहौल छ त्यो माहौल पनि अलिक कमजोर भयो अस्थिरतालाई अलिक कमजोर बनाउँछ किन अब भोलि प्रचण्ड अथवा एमाले चट्ट गएर काङ्ग्रेससँग अथवा काङ्ग्रेस आएर चाहिँ माओवादीसँग मिल्न त्यति सजिलो हुँदैन किन दुईवटा ब्लक भएर चुनावमा अगाडि जाने हो यो एउटा पोजिटिभ पहल हो मलाई लाग्दैन कि दुईवटा ब्लक हुने बित्तिकै अब यहाँ एमाले के काङ्ग्रेस नेपाली काङ्ग्रेसले भने जस्तो अधिनायकवाद आउँछ भने डेमोक्रेटिक प्रक्रियामा गएर अधिनायकवाद आउँदैन यदि डेमोक्रेटिक प्रक्रिया बिग्रियो भने त अर्को अर्को कुरो भयो त्यस कारण यी केही राम्रा पक्ष पनि यसमा अगाडि आएछन् अब विश्वमा चाहिँ एउटा समस्या के आएछ भने बाहिर खास गरी युरोपियनहरूको बिचमा अमेरिकनहरूको बिचमा चाहिँ काहीँ कम्युनिस्टहरू दुईवटा जोइन्ट कम्युनिस्टहरू अगाडि आयो भने के होला भन्ने एउटा भए त्यो भयले काङ्ग्रेसलाई माझामा साथ दिन्छ अब यस्ता केही गतिविधि पनि अगाडि आएछन् र चुनावै हुन्छ कि हुँदैन भन्ने संशय पनि यसले धेरै चर्को रूपमा अगाडि लिएर आएको छ भने चाहिँ यो संशय मात्रै हुन्छ कि संशय यथार्थमा परिणत हुन्छ त्यो त भोलिको दिनले भन्लान् चाहिँ तर डेमोक्रेटिक वेमै अगाडि गएर चुनाव हुने प्रक्रियामै अगाडि गयो भने र यो एलायन्स टिक्दै अगाडि गयो भने यसले देशमा मान्छेले जे भने पनि जे चाहे पनि हिजोको भन्दा अलिक नयाँपन्न आउन सक्छ संसदीय व्यवस्था अलिक क्रियाशील हुनसक्छ अलिक मर्यादित हुनसक्छ जस्तो म चाहिँ त्यसमा पनि सत्तामा जाने पार्टीहरूले सत्ता सञ्चालनमा जाने सत्ता क्याप्चरमा जाने होइन सत्ता सञ्चालनमा अहिलेसम्म सत्ता सञ्चालन अनुमोदित भएर होइन मैले सत्ता सञ्चालन भनेको पनि सत्तामा पुग्ने पार्टीले सबैलाई परिचालन गर्नु पऱ्यो
मान्छे अब न्यायाधीशलाई न्यायाधीश जस्तो मान्छेले न्यायालयमा लानु पर्यो डिप्लोमेट जस्तो मान्छे राजदूतमा लानु पर्यो अनि पोलिटिकल मान्छेलाई पार्लियामेन्टमा ल्याउनु पर्यो अनि यस्तो भयो भने त हुन्छ अहिले त धनाढ्य व्यक्तिलाई पार्लियामेन्टमा लिएर आउने पैसा थुप्रै दिनेलाई डिप्लोमेट बनाइदिने अनि अब यस खालका जुन अनुकूलको आफ्नो अनुकूल निर्णय गर्ने खालकोलाई देखेँ पोलिटिकलमा चाहिँ एउटा पुँजीपति अथवा एउटा उद्योगपतिलाई ल्याएर पोलिटिकल पार्टीको कार्यकर्ता बन्ने नेता बनाउने अथवा सांसद बनाउने त्यो कुनै खेलै होइन क्या उद्योगपतिले उद्योग गर्छ ऊ उद्योगलाई चाहिने पोलिसी बनाओस् भन्ने उसले कामना गर्छ अब डेथर कोही कोही ठाउँमा पार्टीलाई सहयोग पनि गर्ला भन्छ तर ऊ स्वयंमा सांसद भएर तर एउटा मास्टर आएर सांसद भएर उसको स्कुल त चल्दैन समग्रमा बिग्रेको छ होइन अहिलेसम्मको स्थिति यसो हेर्दा जुन ढङ्गले नेपालको राजनीति अघि बढिरहेको छ वामपन्थीहरूको निकट भविष्यमा यदि चुनाव भयो भने सरकार बन्ने नेतृत्वदायी भूमिका उनीहरूले निर्वाह गर्ने अलिकति राजनीतिक स्थिरतातर्फ उन्मुख हुने यहाँले सरसर्ती विश्लेषण गर्नु घटनाले त्यस्तो देखाउँछ तर संसारमा यो 21 शताब्दी हो नि संसारमा कम्युनिस्टहरू बडा निरीह छन् र नेपाल परनिर्भर असाध्यै बढेर गएको छ नेपालको परनिर्भरता हिजोभन्दा झन्झन बढेर गएको छ काहीँ न काहीँ अहिले डोनाल्ड ट्रम्पको तनाव हेर्नुहोस् त उत्तर कोरियाले दिएको तनाव अरू युगो चाहेँ त्यस्तै फिडेल कास्ट्रोको देश क्युबाको पनि विषयसँग जोडेर हेर्न सकिन्छ कम्युनिस्टको नामधारी नै सही विश्वको धारणा अलिकति काहीँ न काहीँ फरक राख्ने गर्छन् नेपाल परनिर्भर छ त्यो बाह्य सहयोग त्यसपछि नेपालको राजनीतिमा पर्ने प्रभाव आर्थिक र राजनीतिक रूपले के हुनसक्छ अब यो तपाईँले भन्नुभयो अलि दूरगामी रूपमा अब बाह्य सहयोग अब कम्युनिस्टको बच्चा सरकार गएर हिजोकै शैली हिजो ओलीजी प्रधानमन्त्री हुँदा अब मनमोहनजी प्रधानमन्त्री हुँदाको एउटा शैली थियो पछि प्रचण्ड प्रधानमन्त्री हुँदा अरू शैली आए अब माधव ढलनाथजीको प्रधानमन्त्री हुँदा कुनै शैली नै आएन त्यो शून्यतामा उहाँहरू बस्नुभयो अब ओलीजी प्रधानमन्त्री हुँदाको शैली भनेको त्यो सत्ता सञ्चालन होइन कि सत्ता क्याप्चरको शैलीमा जानुभयो किन आफ्नो मान्छे जम्मतिर हाले मैले सत्ता क्याप्चर भने अब सिस्टममा अथवा जुन मान्छे न्यायालयमा चाहिएको छ त्यहाँ न्यायालयमा त्यो मान्छे नपठाउने आफ्नो एउटा कार्यकर्ता पठाइदिने अनि जुन मान्छे एउटा असल डिप्लोमेट भएर देशको प्रतिनिधित्व गरेर देशलाई हित गर्छ त्यसलाई त्यहाँ नपठाउने आफ्नो एउटा कार्यकर्ता पठाइदिने भन्छ अब देशकै नोट लिएर अब त्यो भित्रका नोटका खेल त आफ्नो ठाउँमा चाहिँ संसदमै अब छ्यालछ्याल्ती भयो भन्छ पैसा खाएर भन्छ यो समानुपातिकमा त्यहाँ सांसदहरू ल्याएको कुरो त भन्छ त्यो सुन्ने पनि गनाउनेसम्मका त तर्कहरू पनि अगाडि आए भन्छ त्यो सबै नभएका त होइनन् त्यहाँ खण्डन पनि त्यसरी हुन सकेन भन्दा यस्तो स्थिति फेरि पनि दोहोरियो भने त मेजोरिटी आएर भने म चाहिँ त्यस्तो सरकार स्थिर हुँदैन फेरि अहिले जुन चुनाव छ नि स्थानीय निर्वाचनकै चुनाव भने मैले मलाई त फिल भएको हो म चाहिँ त्यो चुनाव वास्तवमा आस्थाको चुनाव छैन अहिले महँगो एकदम आस्थै खेल भयो मलाई त मेयरहरूमा 60% मतदाताहरू मेयरका मतदाता देशभरिका मेयरका 60% मतदाताहरू त बिक्रीबाट आएछन् या खाना खाएर आएछन् या भोज खाएर आएछन् या पैसा लिएर आएछन् भने चाहिँ अब आस्थाकै भरमा 40% मतदाता पनि छन् कि छैनन् म फलानु पार्टीलाई यस कारणले भोट हाल्छु भन्ने अथवा फलानु मान्छेलाई म यस कारणले भोट हाल्छु भन्ने मान्छेको सङ्ख्या साह्रै कम छ त यस्तो खालको देशमा डेमोक्रेटिक प्रजातान्त्रिक चिन्तनको बिगबिगी भएको बेलामा यो वास्तवमा चुनाव नै निर्णायक हो भन्न पनि नमिल्ने स्थिति अगाडि आएको छ भने चाहिँ अब यी कुराहरूमा सुधार हुँदै अगाडि गएर भोलि वामपन्थी सरकारले पनि लोकप्रिय काम र यो सत्ता सञ्चालनमा हस्तक्षेप होइन सञ्चालनमा गयो भने त म चाहिँ मलाई लाग्छ विदेशीहरूले पनि बिस्तारै त्यसलाई पत्याउँदै जालान् अलिक सोच्दै जालान् अब होइन भने त एकातिर प्रचण्डको हिजोको हिंसाको दगदगीले भरिएको माओवादी पनि त्यहीँ आउने अनि एमालेमा चाहिँ चिनप्रस्त देखिँदै म चाहिँ भारत विरुद्ध देखिँदै म चाहिँ अनि त्यहाँभित्रको क्याप्चरको शैलीमा जाने एमाले अगाडि आउँदा यसले सजिलै सत्ता सञ्चालनलाई सत्ता परिचालनलाई अगाडि बढाउन चाहिँ गाह्रो पर्छ त पछिल्लो फ्रेजको कुरो हो भने चाहिँ कुन बुद्धि लिएर आउँछन् त्यहाँ सत्तामा आउने एउटा कुरो आएपछि कस्तो बुद्धि लिने हो भन्ने कुरो अर्को हो मेरो कामना कि सद्बुद्धि ल्याउन् र सत्ता सञ्चालनमा जाउन् डेमोक्रेटिक मूल्य र मान्यतालाई बुझिदिउन् त्यसो हो भने त सजिलै होला होइन म सत्तामा आएपछि मैले जे गर्दा पनि हुन्छ अनि कालोलाई सेतो सेतोलाई पहेँलो बनाएर मैले व्याख्या गर्दा पनि हुन्छ भन्ने शैलीमा गएँ भने त्यो स्थिति आफ्नो ठाउँमा अझ गम्भीर भएर जान्छ जहाँसम्म
चुनावी तालमेलको कुरा छ अब मलाई लाग्छ चुनावी तालमेल गाह्रै कुरो हो तर उहाँले हिम्मत गरेर अगाडि आउनुभएको छ अब अहिलेसम्म आजको दिनसम्म हेर्दा चुनावी तालमेलका उम्मेदवार तोक्ने कुराहरू सजिला भइरहेको छैन झन् पेचिना हुँदै अगाडि आएको छन् अब पेचिनामा यो पेचिँदै बढ्दै जान्छ भन्ने हो भने त झन् बिखराब स्थिति आउँछ अब यो पेचिनालाई कति हदसम्म उनले सुल्झाउन सक्छन् अब त्यो पेचिनामा फेरि बाह्य आन्तरिक शक्तिहरूले कति खेल्ने हुन् भन्छ किन जब हामी अहिले देख्छौँ कि वाम तालमेलमा नै मलाई लाग्छ कि शुद्ध आन्तरिक मात्रै विषय छैन भन्ने मलाई लागिरहेछ भने सायद यो पेचिदामा पनि शुद्ध मात्रै आन्तरिक पेचिदा मात्रै भयो भने त टुङ्गिएला आन्तरिक पेचिदामा सनसो बटार्ने चाहिँ मान्छे आन्तरिकभन्दा बाह्यमा पनि पुग्यो भने त यसरी झन्झटिल हुन्छ यसले के रूप लिन्छ यो अन्दाजकै भरमा विश्लेषणकै भरमा भनिहाल्ने स्थिति आएको छैन तर त्यो सजिलो चाहिँ छैन जहाँसम्म पार्टी एकताको कुरो छ अब अहिलेसम्म त पार्टी एकता यो को नाममा र यो चुनावी तालमेलको नाम भनेको जुन वामपन्थीहरूको बिचमा आज काँक्रो बिचमा पनि त्यही छ सत्तालाई केन्द्रित गरेर भएको छ नीतिलाई केन्द्रित गरेर भएको छैन किन भन्दा एमालेको जब एमाले सुरु गरेको झापा आन्दोलन यसको बारेमा कहीँ डिस्कसन भएको छ यसको कहाँ थन्क्याउने हो भने जबकि अहिलेको पार्टी अध्यक्ष झापा आन्दोलन गलत थियो भन्ने ठाउँबाट अगाडि जानुभएको छ किन भन्दा उहाँ झापा आन्दोलन हुँदा हुँदै गर्दा उहाँ आन्दोलनभन्दा धेरै बाहिर हुन्थ्यो भन्छ त्यो सबैले बुझेकै कुरो तैपनि उहाँ जेल परेपछि आन्दोलनकै नेता हुनुभयो भन्छ अब त्यो हुँदाहुँदै आन्दोलनको आन्दोलनको अग्रणी त तपाईँहरू नै हुनुहुन्छ तपाईँ नै त्यो म आफ्नै व्याख्या म आफै किन गरौँ भन्छ त्यस्तो बेला फेरि अब अहिले प्रचण्डमा चाहिँ आउनुभएको छ अब प्रचण्डसँग अहिले जति कार्यकर्ता छन् ती 90% कार्यकर्ता त हिजो कुनै न कुनै रूपले बन्दुक बोकेको र बन्दुक अथवा समाज हिँडेकै शक्ति त्यहाँ छ उनीहरूलाई त्यो जनयुद्ध शब्दै जनयुद्ध त्यो जनयुद्धमा कमी थियो भन्ने कुरो स्वीकार्ने मात्रै मारामार हुन्छ अब फेरि जनयुद्धमा के कमी थियो भन्ने कुरो प्रचण्डले नै भन्यो भने प्रचण्डकै उपजेता पनि सिद्धिन्छ अब त्यस्तो शक्ति एकातिर छ यी यी कुरोलाई कसरी जनताको बहुदलीय जनवाद भनेपछि मदन भण्डारीको र अनि माओवाद यो कसरी फ्युजन त्यो विषयभरि भोलि जटिल छ किन यसलाई मिलाउनेको लागि पनि मलाई लाग्छ कि त उहाँले सङ्गठनलाई एकीकृत गर्ने अनि विचारको बहसलाई दुई चार वर्ष लिएर जाने बुद्धि आयो भने त सायद अलिक सजिलो गरी हल होला किन आफ्नो आफ्नो विचार आफ्नो ठाउँमा राख्ने स्वस्थ छलफल गर्ने चाहिँ यता एमालेको बिचमा पनि छलफल गर्ने यता माओवादीको बिचमा पनि छलफल चलाएर कार्यकर्ताको चेतनाको स्तर उठाउँदै यसलाई पुनर्मूल्याङ्कनमा जाने शैलीमा दुई चार वर्ष लगाए र त्योभन्दा पहिले सङ्गठन अब माओवादीको 3000 केन्द्रीय कमिटी एमालेको 200 केन्द्रीय कमिटीबाट एकदम क्रिम कोरको सानो 75 केन्द्रीय समिति अनि त्यसका दुई तिरकै एकदम मूर्धन्यहरूको स्थायी कमिटी चाहिँ एकदम निरोपणले त्यहाँ तेरो मेरो नभनिकन त्यहाँ बाबुराम पनि पर्न सक्ने भयो किन बाबुराम पनि एउटा चाबी बोकेरै आएछन् भित्र भन्छ मेरो विचारमा गुजीमा चाबी नबुकिन बाबुराम पनि आउनुभएको छैन भन्छ अब प्रजनसँग त चाबी छैन ओलीसँगको चाबी त झन् धरो छ भन्छ यी सबै चाबीवाला छन् त्यसको ताला कहाँ लागेको छ टुङ्गो छैन यी सबै शक्तिलाई एक ठाउँमा राखेर सानो स्थायी कमिटी बनायो भने सायद त्यो स्थायी कमिटीले चाहिँ एकदम निष्क्रिय रूपले आन्तरिक छलफललाई कार्यकर्ताहरूलाई सचेत बनाउँदै छलफललाई बाहिर कम लैजाऊ भित्र स्वस्थ र मर्यादित बनाएर नयाँ मासिरामा जाने नयाँ मूल्याङ्कन गर्ने जब जगको पनि मूल्याङ्कन गर्ने चाहिँ 21 जनवादको पनि मूल्याङ्कन गर्ने जनयुद्ध झापा आन्दोलनको पनि मूल्याङ्कन गर्ने अथवा समग्र कम्युनिस्ट आन्दोलनकै मूल्याङ्कन गर्ने जाने कुरोलाई अलिक खुला अलि बेबीशील अलि सन्तुलित रूपले पार्टीभित्र चलाए दुई चार वर्ष भने सायद त्यसले एउटा नयाँ निष्कर्ष सम्भवै छैन अर्को एउटा विषय उठाउन चाहे है जस्तो मानिलिनुहोस् 60% एमालेलाई 40% माओवादी केन्द्रलाई भनेको छ मानिलिनुहोस् भोलिको चुनाव परिणामले जो पार्लियामेन्ट्री इलेक्सन पश्चातको नतिजाले काहीँ न काहीँ त्यो किङ मेकरको अवस्थामा पुष्पकमल दाहालजीको पार्टीलाई प्राप्त भयो भने काङ्ग्रेस र साना पार्टी मिलाउँदा प्रचण्डजी मिल्दाखेरि यदि फेरि प्रचण्डको नेतृत्वमा सरकार बन्न सक्ने अवस्था भयो र काङ्ग्रेसले त्यस्तो प्रस्ताव गर्यो भने प्रचण्डजी फेरि त्यो काङ्ग्रेसको अगुवाई गरेर जान सक्ने सम्भावनालाई कति उ गर्न सकिन्छ त्यो कुरो मैले देखेँ अब दाउपेच त यो 5-6 अब अहिले भूतपूर्व मन्त्रीहरू नै 5 हुने भए भोलिको एकीकृत कम्युनिस्ट पार्टीमा 5 भूतपूर्व मन्त्रीहरू भूतपूर्व प्रधानमन्त्रीहरू नै 5 हुन्छ यता एमालेको त्यो उताको 2 गता 5 भए
त्यसदेखि मुनिका वरिष्ठहरू 10 जना जति होला 15 जना छन् 15 जना सेराको बिचमा अब यदि मेजोरिटी आयो भने सजिलो भागभण्डामा उनीहरू गइनन् भने यहाँ मलाई चाहिँ अहिलेसम्म सिद्धान्तको कुरो छैन भागभण्डा आएको कुरो सजिलो भागभण्डामा नगएर त्यसमध्ये प्रचण्ड पक्षले अथवा एमाले पक्षले चाहिँ अलि धेरै मही खाउँ भन्न थाले भने यो एकता फेरि भङ्ग हुन्छ मैले देखेँ किनभने अलिकति वैचारिक तालमेल चाहिँ हुन्छ एकताको सवाल छ यो पार्टी एकता अहिले कुनै एउटा न्यूनको आधारमा एउटा त्यो चाहिँ चिप्काउने उसको लेपनको आधारमा यो पार्टी एकता भइराखेको छैन सिद्धान्तको आधारमा पार्टी एकता भइराखेको छैन डल्ला डल्ला सत्य शक्तिको के अरे सत्ता स्वार्थको रूपमा मात्रै नै अगाडि आछन् मान्छे त्यसमा जोखिम धेरै छ अब सबै उदार भएर अनि निस्वार्थी भएर अगाडि जान सके मात्रै त्यो अगाडि जाला होइन भने त फेरि चलखेल त फेरि अब थुप्रै खेल हुनसक्ने सम्भावना त अगाडि छ चाहिँ अब त्यो त्यसलाई कसरी लान छन् भने चाहिँ अब मिल्ने हुन् कि निल्ने हुन् दुइटा कुरो छ भने चाहिँ एकले अर्कालाई लिन खोज्यो भने फेरि बाहिर भ्रष्ट हुन्छ अब एक अर्कामा मिल्न खोज्यो भने मैले भने जस्तै विचारलाई अलि लामो बहस गर्ने सङ्गठनलाई एकीकृत गर्ने अनि पदलाई बाँडफाँड गर्ने ठाउँमा पुगे भने मा चाहिँ होला फेरि त्यसमा पनि आउँदो चुनावमा जस्तो अहिले भनिएको छ दुई त्याउने यो वाममोर्चाले ल्याउँछ एक अरू नभए पनि मेजोरिटी ल्याउँछ भन्ने दुई अब यस्ता यी दुइटै सम्भावनामा केही यथार्थ निक्लिएर अगाडि आयो भने त अलिक सहज होला किन यता काङ्ग्रेसले जुन एउटा हल्ला सुरु गरेका छ अब यो अधिनायवादी शक्ति एक ठाउँमा आयो भने देशमा चाहिँ सङ्कट सुरु हुन्छ भन्ने कुरोदेखि लिएर चुनावै गर्ने कि नगर्ने भन्ने हल्ला अगाडि लिएर आएको छ यसले नै के परिणाम ल्याउने यी कुराहरूले अब भने जस्तो परिणाम आएन वाममोर्चाको भने फेरि यो एकता कताबाट जान्छ फेरि त्यो पनि समस्या अब म तपाईँसँग म कार्यक्रमको अन्तिमतिर आएँ त्यो चाहिँ बताइदिनुहोस् त कथम कदाचित भन्ने मैले भाषा प्रयोग गरेँ चुनाव हुन सकेन भने अब माओवादीका मन्त्रीजीहरू अहिले पनि हुनुहुन्छ शेरबहादुरजीको नेतृत्वमा अब शेरबहादुरजीले नि केही त एक्सन त गर्नु होला काहीँ न काहीँ अनि यो संसदको पनि अब सकियो म्याद काहीँ त्यो अलिकति राजनीतिले अर्को बाङ्गोटिङ्गो कोर्स लिने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ किनभने मन्त्री फालिदिने कुरा छ त्यो फाल्न साथ यी पक्ष सडकमा जाने महत्त्वाकाङ्क्षी भएछन् कम्युनिस्टहरू काङ्ग्रेस ए हाम्रो नेतृत्वको भन्ने विषय छ अनि व्यापक दुई ढङ्गले जसरी पोलराइज हुन्छ त्यसपछि त्यो दल्छी ढुङ्गा जुदाउँदाखेरि स्थिति सजिलो छैन जस्तो अहिले नै पनि अब यो नैतिक आधारमा राजनीतिका पनि केही गर्ने र केही नगर्ने आफै स्वघोषित मान्यताहरू हुन्छन् ती मान्यताको विपरीत अहिले पनि चलिरहेको छ जस्तो एमाले र माओवादीको गठबन्धन हुनु एउटा सिद्धान्तको कम्युनिस्ट अवधारणाको आधारमा कुनै अनौठो कुरो थिएन त्यो यता गठबन्धन भएपछि फेरि काङ्ग्रेसको सरकारमा बसिरहनु त नैतिक कुरो त हुँदैन नि भलै अब वामपन्थी साथीहरू नै सरकारमा छन् मैले त्यो अर्थमा भने होइन नैतिक हिसाबले भन्यो भने माओवादीहरू त्यो गठबन्धन भएकै भोलिपल्ट चाहिँ उसले राजीनामा दिनुपर्ने हो अब त्यो किन दिइरहेका छन् भन्दा देशको पोलिटिक्स एउटा मर्यादित रूपले अगाडि जाने भन्दा पनि कसरी सत्तामा चाहिँ आफ्नो पकड अगाडि बनाउने सत्तालाई कसरी क्याप्चर गर्ने वैधानिक अवैधानिक हिजो अवैधानिक रूपले जान खोजि सकेन अवैधानिक रूपले कसरी जान सकिन्छ अनि वैधानिक रूपले जाँदा पनि सञ्चालन होइन क्याप्चर कसरी जान सकिन्छ भन्ने मानसिकतै अगाडि छ त यस्तो अवस्थामा भोलि के हुन्छ अब काङ्ग्रेसले नै के रुख लिन्छ अब काङ्ग्रेसलाई पनि एउटा के छ भने जसरी मैले बुझेँ काङ्ग्रेसले त्यसरी त बुझेको छैन एमाले भोलिबाट माओवादी एमालेको नयाँ सङ्गठन बनेर पनि यो भारतको हितार्थी नै हुन्छ अथवा नेपालको राष्ट्रवादलाई राष्ट्रवाद भनेको नेपालको सार्वभौमिकतालाई अझ बलियो बनाउने भन्दा पनि भारतीय हितलाई मजबुत बनाउने शक्ति लाग्छ भन्ने कुरो काङ्ग्रेसले त मान्दैन अहिले हुने रियालिटी चाहिँ यो मलाई यो बारेमा आफू के कन्फर्म छु भने अब एमाले हिजो केपी ओलीको नाकाबन्दी प्रतिवाद गर्ने एमालेको हैसियतमा त यो एकता पछाडि त बस्दैन त्यसमा म त्यसमा चाहिँ म विश्वास छु अब एकता पछाडि भनेको चुनाव भए पछाडिको मेजोरिटी आएर पार्टी एकता भयो भने त्यो एमा हिजोको केपी ओलीको नेतृत्वको एमाले र त्यतिखेरको एकीकृतमा चाहिँ कम्युनिस्ट सङ्गठनको राजनीतिक चरित्रमा फरक पर्छ छविमा पनि फरक छविमा फरक पर्छ किन त्यसले भारतीयहरूको मूल्याङ्कनमा पनि त्यसको फरक पर्छ किन अहिले जे नमाने आयो भोलि भन्छन् यस्तो बेलामा यो बाचा अगाडि आछ भने चाहिँ अब यसलाई कसरी चाहिँ लिएर जाने अब कहाँ काङ्ग्रेसकै कुरो भने अब काङ्ग्रेस कति नैतिक भएर जान्छ त एकछिन कृष्णप्रसाद भट्टराई आफू चुनाव हारेर पनि चुनाव त गरे नि
काङ्ग्रेसको लिगेसी भनेको थियो, त्यो लिगेसी लागु हुन्छ कि हुँदैन? शेरबहादुर चुनाव हारेर पनि चुनाव गर्छु भन्ने मानसिकता जान्छन् कि जाँदैनन्? जान दिन्छन् कि दिँदैनन्? जस्तो विभिन्न खेलहरू एक दुई दिनदेखि जसरी अन्डर करेन्ट चलिरहेका छन्, त्यो अन्डर करेन्ट चल्ने खेलले किन शेरबहादुरको स्वभावै पनि जाँदा सहज हुने आउँदा असहज रूपले फर्किने उहाँको सत्ता आरोहणको चरित्र छैछ। जहाँ सहज रूपले जाने आउँदाखेरि असहज रूपले फर्किनुपर्ने त्यहाँ तिनटै उहाँका सत्ता आरोहण र सत्ता फिर्तीका गतिविधिहरू छन्। अब यो चौथो चाहिँ गतिविधि के हुने हो? सहजै गएर सहजै फर्किने स्थिति बन्छ कि सहजै गएर अझ धेरै ठुलो चाहिँ वेलकमका साथ चाहिँ उहाँले फर्किन पाउने स्थिति बन्छ कि अथवा असहज भएर फर्किने स्थिति हो कि? यी सारा कुरो फेरि जोखिममा मैले लाग्छ अहिले नेपालका पोलिटिसियनहरू ओलीजी प्रचण्डजी शेरबहादुरजी सत्ताका लागि तिनटै शक्तिले जे पनि गर्न तयार हुन्छन्। एउटै कन्डिसन के हो भने आफ्नो पद सुरक्षित हुनुपर्छ। यस मान्यताका यी नेताहरूले देशमा डेमोक्रेटिक मान्यतालाई कति बोली बनाउने हुन् अप्ठ्यारो पर्दै गएको बेलामा? किन अहिले दबाबमा यस्तो स्थिति आएको छ कि काङ्ग्रेसलाई पनि त्यत्तिकै दबाब छ। अहिले केपी ओलीजीलाई पनि हिजो सत्ताईमा यो तालमेल गर्छु भन्दा जति सहज भएको थियो त्यो अहिले चपाइ नसक्नु र निलिन नसक्नु उहाँलाई पनि भएको छ, प्रचण्डलाई पनि त्यस्तै होला। यो जुन अवस्थामा हामी प्रवेश गरेका छौँ अझै केही समय पर्खौँ र हेरौँ नतिजा, त्यसपछि एउटा एक खाले निष्कर्ष। यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है, फेरि अरू विषय पछि फेरि हुन्छ, मेरो केही कुरा राख्ने मौका दिनुभयो त्यसको निम्ति एसटिभी च्याटलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शक बहिनी, आउँथ्यो राधा कृष्ण मैनाली, वरिष्ठ वामपन्थी नेता, पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमबारे विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।